नमस्कार। दसैं विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। दसैंको माहौल छ सबैतिर, सबैजना दसैंको यो रमझममा झुमिरहेको यो सन्दर्भमा आज हामी दसैं विशेष कार्यक्रम लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। र हामीसँग हुनुहुन्छ लोक गायनको क्षेत्रमा लामो समयदेखि आफ्नो परिचय स्थापित गराएर आइरहनु भएका लोक गायक द्वय दीपसागर थापा र मुना थापा आज हामीसँग हुनुहुन्छ। र यस दसैं विशेष कार्यक्रममा आज तपाईँलाई उहाँहरूले मिठा मिठा गीतहरू मार्फत मनोरञ्जन गराउनुहुनेछ भने हामी दसैँसँग सम्बन्धित रहेर दसैँसँगै केन्द्रित रहेर कुराकानी पनि गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद धन्यवाद छ गणेशजी। दीपसागरजी, यहाँबाट कार्यक्रमको सुरुवात गरौँ। हजुर, कसरी बिताउँदै हुनुहुन्छ दसैँ, कसरी मनाउँदै हुनुहुन्छ तपाईँले? अब विशेष गरी हिन्दूहरूको यो महान चाड हो, वर्षमा एकचोटि आउँछ, त्यसैले सबैले शान्तिपूर्वक हर्षोल्लासका साथ, खास गरी अन्यायको विरुद्धमा न्यायको विजय भन्ने हामीले यो पढेका छौँ विजय दशमीलाई। त्यसैले हामी नेपाली नेपाली जो जहाँ छौँ त्यहीँ रहेर सकेसम्म आफ्नो मातृभूमिमा फर्केर, जन्मभूमिमा फर्केर हामीले यो विजय दशमीलाई चाहिँ आफ्नो परिवारसँग सुख शान्ति र हर्षोल्लासका साथ मनाउनु होला। र म पनि त्यही किसिमले मनाउँछु। गीतबाट पनि अहिले त्यो सङ्केत गरिसक्नु भएको छ होइन, टाढा टाढा रहेका व्यक्तिहरू बिच परिवारको मिलन हुने पर्वको रूपमा पर्वलाई मानिन्छ। हजुर, व्यक्तिगत रूपमा चाहिँ सुख दुःख अथवा तपाईँ घर परिवारसँग मिलनको लागि जाँदै हुनुहुन्छ पर्वमा, तपाईँको कलाकर्मले गर्दाखेरि त्यो पाउनु भएको छ नि कि व्यक्तिगत तपाईँको यसपटकको दसैँ कसरी? अझै हुन त विगत केही वर्ष यता मैले आफ्नो घर परिवारसँग दसैँ मनाउने अवसर पाएको छैन, किनभने कहिले युकेतिर दसैँ मनाउनु पुग्यो, कहिले जापानतिर मनाउनु पुग्यो, किनभने हामी कलाकार भइसकेपछि सधैँभरि आफू र आफ्नो परिवारलाई मात्रै भनेर पनि नहुँदो रहेछ। र यो समयमा पनि दसैँ र तिहारको एउटा विदेशको कुरो त भएको थियो, त्यसमा अलिकता टेक्निकल्ली प्रब्लमले गर्दा अलिकता ब्याग बस्यो होइन, र मैले यतिखेर के विचार गरेँ भने कार्यक्रमलाई अलिकता पछाडि सारौँ र यसपालिको दसैँ चाहिँ परिवारसँग, अब बुढी आमा हुनुहुन्छ, झन्डै 83 वर्ष भइसक्नुभयो आमाले पनि, योचोटि त सँगै दसैँ मनाउनु पाए पनि हुन्थ्यो भन्नुभएको छ, त्यसैले योचोटि चाहिँ घरमै दसैँ मनाउने भन्ने चाहिँ हो। तर फुलपाती दिनदेखि नै कार्यक्रमै कार्यक्रम छ, टिकाको दिनसम्म चाहिँ घर पुगिन्छ कि जस्तो छ। मुनाजी कस्तो छ बिताउने कार्यक्रम छ यहाँको? मेरो दसैँ पनि अब यसपालि चाहिँ मैले बाहिरको कार्यक्रमहरू चाहिँ लिएको छैन, बाबा आमासँगै मनाउने भनेर यसपालि दसैँ घरमै हुन्छ आफ्नै परिवारसँग। चल्तीको आइडिया क्या होइन, देश विदेशबाट विभिन्न सङ्घ संस्थाबाट कार्यक्रमको लागि निम्त आउने गर्छ। हजुर, अब यो त एक किसिमले कलाकारहरूले कमाउने समय पनि हुने होइन? हजुर, अब कमाउनतिर कतिको लाग्ने कसैमा होइन, अब कमाउनु भन्ने चिज त भोलिको दिनमा पनि भइहाल्छ होइन। मैले पनि दाइले भने जस्तै बाबा आमाहरू हुनुहुन्छ धेरै, दसैँ कहिलेकाहीँ अब आफ्नो परिवारसँग पनि मनाउँदाखेरि छुट्टी खुसी हुन्छ, मलाई भन्दा पनि घरको परिवारलाई चाहिँ अलिकति उहाँहरू, अब हामी देश बाहिर भए पनि हामीलाई त अब विदेशमा बस्ने नेपालीहरूले पनि हामी विदेशमा दसैँ मनाएको भनेर अनुभव चाहिँ उहाँहरूले गर्नुहुन्न, किनभने नेपालमै जस्तै रमाइलो हुन्छ, तर पनि आफ्नो परिवारको लागि चाहिँ यसपालि घरमै कमाइ भन्दा पनि। विगतको दसैँहरूमा चाहिँ कस्तो थियो, तपाईँ यो क्षेत्रमा प्रवेश गरेपछि धेरै जसो दसैँ घर परिवारसँग हुनुहुन्थ्यो कि तपाईँको श्रोता दर्शक शुभचिन्तकसँग बितेको? मेरो चाहिँ म 2-3 वर्ष चाहिँ दसैँ मैले बाहिरै मनाएँ, यसपालि चाहिँ आफ्नै बाबा आमाको हातबाट टिका लाउने विचारमा छु। यो कस्तो हुँदो रहेछ, जस्तै विदेशमा तपाईँहरू यो पर्वको सन्दर्भमा त्यहाँ जानुहुन्छ, गीत गाउनुहुन्छ, त्यहाँ हँसाउनुहुन्छ, नचाउनुहुन्छ, अनि तपाईँ एकजना मात्रै होइन अरूलाई पनि त्यहाँ खुसी दिइरहनु भएको हुन्छ, यो दुइटालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ कुन बढी रमाइलो हुँदो रहेछ व्यक्तिगत रूपमा बाहिर र यहाँ? यहाँ चाहिँ अब आफ्नो परिवारसँग अब छुट्टी रमाइलो हुन्छ होइन, तर पनि बाहिर पनि अब दर्शक श्रोताहरूले जुन माया दिनुहुन्छ नि, घर छोडेको महसुस चाहिँ हुँदैन, अलिकति कता कता अब आफ्नो घर परिवारसँग त कहाँ जस्तो त कहाँ हुन्छ र आफ्नो नेपालमा जस्तो कहाँ हुन्छ होइन, तर पनि दर्शक श्रोताहरूको मायाले भुलाइदिन्छ सबै। उहाँले भने जस्तै दीक्षागरजी, जस्तै अब घर छोडेको जस्तो अथवा बाहिर छु भन्ने महसुस त बाहिर हुँदा पनि नहुँदो हो, तैपनि कहिले कहिले खड्किन्छ होला होइन? होइन, यो मातृभूमि, त्यसपछि जन्मभूमि, अनि आफ्ना बाबा आमा घर परिवार सम्झेपछि त जो कसैलाई पनि अलिकता पीडाबोध त भइहाल्छ गणेश। तर हामी एउटा के भन्छ सार्वजनिक रूपमा अर्काको लागि पनि केही गरिदिनुपर्ने हुनाले मलाई स्वर्गीय नारायण गोपालको गीतको याद आउँछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने चाहिँ
हाम्रो मन भित्र पीडा हुँदा हुँदै पनि विदेशमा भएका नेपालीहरूलाई कति पनि विचलित नहुनुस् र दुःख एउटा आभास नहोस् भन्ने हिसाबले उहाँलाई चाहिँ हामी त्यो किसिमको प्रस्तुति दिएर उहाँसँग सहभागी बनिदिएर हामीले चाहिँ खुसियाली मनाइदियो भने उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यसैले कतै दुःख कतै सुख त त्यो भइहाल्छ, रमाई कमाई आफ्नो ठाउँमा हुनुहुन्छ, तर हाम्रो जुन एउटा ड्युटी छ, कर्तव्य छ, त्यो कर्तव्य चाहिँ निभाउनु पर्छ जस्तो धर्म छ। हजुर, एउटा गीत नै सुनाऊ दशैँसँगै सम्बन्धित। हुन त मैले ठ्याक्कै दसैँकै भनेर गीत त मैले रेकर्ड गराउनु भ्याइराखेको छैन, होइन पुरानो अलि अगाडि मलाई जुन दीपसागर थापा भनेर चिनाउने गीत, हामी गाउँघरमा बस्ने मान्छे जहाँ एउटा घुमाउने घर हुन्छ, त्यो घुमाउने घरमा गाउँभरिका सबै मान्छे चाहिँ जम्मा हुन्छ, त्यहाँ चाहिँ मादल बजाउने काम हुन्छ, होइन त्यसपछि दिदीबहिनीले आफ्नो चाहिँ घराइसी कामहरू गर्ने, टपरी गाँस्ने हुन्छ, देवी देवताको लागि चाहिँ सत्यनारायण पूजा लगाउँदैछ भने धुप बाँड्ने काम हुन्छ, अरू काम हुन्छ। त्यस सन्दर्भमा मैले एउटा गीत तयार पारेको थियो, म त्यही गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। हे हटेपछि झरी र बादल सानो रोदी घरको सम्झिन्छु, जोर मादल सानो गैरी गाउँको घुमाउने रोदी घर सानो परे तिम्रै भर, झरी र बादल सानो रोदी घरको सम्झिन्छु, जोर मादल सानो गैरी गाउँको घुमाउनु रोदी घर सानो परे तिम्रै भर। यो गीत प्रस्तुत गरिसकेपछि विदेशमा रहनुभएका अधिकांश लोकगीत सङ्गीतलाई मन पराउने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई बहुत माया गर्नुभएको थियो यो गीत प्रस्तुत गरिसकेपछि। र दीपसागर थापालाई अहिले पनि कहीँ कतै प्रोग्राम गयो भने सुरुमा भूमिका बाँड्ने बेलामा घुमाउने घर पोतेको घर मेरो भनेको यो गीतले नै दीपसागर थापाको परिचय, दीपसागरको गोर्खातिर घर मेरो भनेर उहाँले हँसाउनुहुन्छ। त्यही गीत प्रस्तुत गरेँ र चाड विशेषलाई पनि समेटेको शब्दहरू हुनाले मैले त्यो गीत प्रस्तुत गरेँ। अब यो गीत सँगसँगै यहाँले अघि नै पनि जोडिसक्नुभयो गीतभन्दा अगाडिको पृष्ठभूमिमा, जस्तो दसैँ अथवा कुनै पनि चाडपर्व भन्ने बित्तिकै हामी विदेशमा हौँ अथवा सहर बजारमा जहाँसुकै रहँ, हामीलाई गाउँको अलिक बढी याद आउने होइन, अलिक टिपिकल कुराहरूको बढी याद आउँछ, लोकगीतको कुराहरू भए अथवा दसैँमा रमाइलो गर्ने भन्दाखेरि पिङ खेल्ने कुराहरू भए, यी कुराहरूले बढी याद हामीलाई आउने गर्छ। तपाईँको बाल्यकालको दसैँ अलिकति सम्झाइदिनुहोस् न, तपाईँ सानो छँदाखेरि तपाईँको दसैँ तपाईँको त्यो गाउँमा कसरी बित्थ्यो, कस्तो अलिक के सम्झनुहुन्छ दसैँ भन्दाखेरि पहिलाको? दसैँ भन्ने बित्तिकै मलाई चाहिँ एउटा सम्झना के आउँछ भने, ल अब त दसैँ आयो, स्कुल छुट्टी हुने, झन्डै एक महिना जस्तै छुट्टी हुन्थ्यो क्या, होइन, त्यसपछि गाउँको सबै केटाहरू मिलेर लगभग लगभग 3-4 घन्टा पर खोलामा गएर त्यो सेतो माटो हुन्छ नि त, कमेरो त्यो जहाँ पाएँ त्यहीँ नपाइने, त्यो कमेरो माटो ल्याइसकेपछि घर पोत्ने कार्यक्रम हुन्थ्यो। त्यसपछि सामूहिक रूपमा चाहिँ त्यो हिँड्ने बाटोहरू हुन्छ नि, गाउँमा त अब सानो गल्ली गोरेटो जस्तो हुन्छ, त्यहाँ चाहिँ अब बर्खाभरिको पानीले गर्दा झारहरू दुबोहरू उम्रेर चाहिँ बाटो साँगुर बनाउँछ नि, सबै मिलेर अनि त्यो बाटो फराकिलो गरिसकेपछि अनि त्यो रातो माटोकोहरू चाहिँ खोस्रेर बाटो फराकिलो गर्दाखेरि अहाँ दसैँ त यो पो हो त भन्ने कुरा हुन्थ्यो। अनि बाँकी कुरो अब दसैँ आइसकेपछि त त्यहाँ अब आफ्नो समुदाय अनुसारको अब के अब बलि दिएर के गर्ने कुरा आउँछ, खास त बलि त अहिले त अहिले बुझ्दा त त्यो राम्रो होइन, त्यसरी स्वागत गर्थ्यौँ पहिला, त्यो मानेमा चाहिँ त्यसरी खुसी हुन्थ्यौँ। र सबभन्दा बढी खुसी लाग्ने चाहिँ के भन्नुहुन्छ भने, हामी गाउँ परिवेशमै हुर्केको मान्छे हो, मासु खानु परेपछि दसैँ आउनु पर्थ्यो, र दसैँमा नयाँ कपडा हालिदिँदाखेरि त्यो नयाँ कपडा लगाएर लुङ्गे पिङ अनि चर्के पिङ खेल्ने बेलामा अझ नयाँ कपडा लगाएर गाउँ डुब्छ, कतिखेर त्यो लुगा लगाउँला र साथीभाइले चाहिँ त्यो लुगा देखाउँला भन्ने हान्था भन्थ्यो क्या साथीभाइमा, त्यो चाहिँ प्रसङ्ग एकदम खड्किरहन्छ क्या मनमा, त्यो प्रसङ्ग चढाउला पुराना कुराहरूको। मुनाजेको पनि केही संस्मरण छन् भने, पहिला दसैँको लिपपोतको कुरा उहाँले गर्नुभयो, स्कुल पढ्दाखेरि अब झाडी फाड्ने कुरादेखि लिएर कमेरो माटो लिन जाने कुराहरू के छन् सम्झनामा दसैँ भन्ने बित्तिकै? पहिलाको माटो ल्याउने अनि रक्सी पार्ने हाम्रो अब संस्कृति अनुसार, अनि हामी त पहिला त खासै अब हामी सालको पातमा खाइन्थ्यो नि दसैँमा, सालको पात टिप्ने, टपरी गाँस्ने, अनि त्यसै गरी साथीभाइसँग लिङ्गे पिङ खेल्ने, अनि यस्तो सांस्कृतिक प्रोग्रामहरू हुन्थ्यो गाउँमा, त्यही हेर्न जाने। लिङ्गी पिङ बढी खेल्नुहुन्थ्यो कि रोटी पिङ पनि? हाम्रोमा चाहिँ बढी लिङ्गी पिङ नै हुन्छ। हजुर, अब यो पहिलाको कुरा गरिरहँदाखेरि अहिले त जस्तो अहिले हामी गाउँलाई सम्झ्यौँ भने अहिले लिङ्गी पिङ रोटी पिङ अथवा त्यसरी त्यो संस्कृतिमा दसैँलाई स्वागत गर्ने मान्छेहरू युवाहरू अलिक सहरमा बढी केन्द्रित
विदेश में अलग बड़ी केन्द्रित होता खेल अलग गाँव को परिवेक्षण कस्त हेमुनाजी गाँव में अब क्यों अलग बाध्यता हो परदेश जाने है तर दस में तो प्राय जस सब गाँव म गाँवमें फर्क हो पैला को दस रनम अ दस में क्यों अलग भिन्नता तो छुट्टे तो छुट्टे होने सब गाँव को मानी अब परदेश में भेपी फर्किने अब हो फर्किन पाऊदन तर अब आपू अलिक बच्चा में तो दस में एकदम रमाइल लगने होना दाइले भने जस्तै नयाँ लुगा लाउने हिँड्ने अब त्यस्तो हुँदैन अलि जति म्याच्योर भए पनि भयो नि तर अलिकति हुन्छ नि त्यसै साथीभाइहरूसँग अब आफ्नो मेरो चाहिँ के भन्छ भने अब सबै साथीहरूको बिहे भइसक्यो होइन दसैँमा जाँदाखेरि साथीहरूसँग त्यति अब उनीहरूको पनि अब हुँदैन अब दसैँ उनीहरू आउँदाखेरि म हुँदैन म जाँदाखेरि उनीहरू हुँदैन त्यस कारणले पनि पहिला जस्तो त्यति रमाइलो चाहिँ हुँदैन तर पनि आफ्नो परिवारसँग रमाइलो गर्दाखेरि ठिकै छ भनौँ न रमाइलो अब तपाईँको तर्फबाट एउटा गीत सुन्न बाँकी हो अझै दसैँ लिङ्गे पिङ अथवा केही झल्काउने हिसाबको दसैँको गीत त मैले गाउन त थुप्रै गीत गाएको छु होइन हुन्छ सुरु गरौँ हुन्छ म एउटा लोकगीत गाउँछु मेरो छोरी एल्बमको दसैँको गीतहरू त अब त्यति उयो नै भएन डाँडा माथि घुमाउने घर थियो घुमाउने घर थियो भेटा हुने ते पिपल बार थियो डाँडै पिपल डाँडै पिपल भाँचियो हुरीले छैन शीतल धन्यवाद अलिकति घाटी चाहिँ बसिरहेको छ तपाईँको नि सुरुवाती अवस्थाहरूमा निकै चलेको गीत थियो होइन हजुर यो छोरी एल्बम भाग दुईको गीत चाहिँ हो यो अलिक दसैँलाई नै लक्षित गरेर चाहिँ बजारमा केही ल्याउनु भएको छैन मेरो आफ्नै एल्बम चाहिँ छैन तर मैले थुप्रै गीतहरू गाएको छु अब गीत सङ्गीतकै माहौल छ रमाइलो छ सबैतिर दसैँकै रमझम अब अरू कुराहरू भनेको हामी अरू सन्दर्भमा पनि गरेर आउँछौँ दसैँको सन्दर्भमा कुनै एउटा परिवेश बनाउन त्यस्तो तपाईँले परदेशमा भने कसैलाई बोलाउँदै हुनुहुन्छ दसैँमा आउनुहोस् भनेर अथवा उहाँले बोलाउँदै हुनुहुन्छ तपाईँ कारण विशेषले आउन भ्याउनु भएको छैन अथवा कुनै एउटा परिवेश झल्काउने गरेर दोहोरी पनि सुनाउनु किनभने यति चर्चित दुईजना गायक गायिका नै हाम्रो अगाडि हुनुहुन्छ भने होइन त्यो पनि रमाइलो हुन्छ त्यस्तो एउटा सुरु गरिदिनुहोस् न हुन्छ एउटा दसैँमै गीत बनाएर एउटा आँधी खोला उर्लेर आयो आउने थिएन मायाले बोलायो भन्ने भाकामा हामी दुईजना दोहोरी गाउँछ है त ए रूपै राम्रो मोहनी लाउँछौ रूपै राम्रो मोहनी लाउँछौ भन दसैँ कसरी मनाउँछौ रूपै राम्रो मोहनी लाउँछौ रूपै राम्रो मोहनी लाउँछौ भन दसैँ कसरी मनाउँछौ आधी खोला उर्लेर आयो आउने थिएन मुनाले बोलायो आउने थिएन मुनाले बोलायो सँगै हुन लागेको छ र सँगै हुन लागेको छ र सँगै दसैँ मनाउला आऊ घर सँगै बस्न लागेको छ र सँगै दसैँ मनाउला आऊ घर आँधी खोला उर्लेर आयो आउने थिएन मायाले बोलायो आउने थिएन मायाले मलाई बोलायो हे यो दसैँमा दोहोरी गम्थनी यो दसैँमा दोहोरी गम्थनी भन मुना कुन ठाउँमा आउँथने यो दसैँमा दोहोरी
गम तनी भनमुना कुन ठाउँमा आम तनी आधी खोला ओर्लेर आयो आउने थिन मायाले बोलायो आउने थिन मायाले बोलायो हे जुगै जाने पिराती जलमला जुगै जाने पिराती जलमला आउना गाउँमै लिङ्गे पिङ्गला जुगै जाने पिराती जलमला आउना गाउँमै लिङ्गे पिङ्खेलमला आधी खोला ओर्लेर आयो आउने थिन मायाले मलाई बोलायो आउने थिन मायाले मलाई बोलायो हे बिछदसै रहरै रहरमा बिछदसै रहरै रहरमा गोर्खा हो कि बसे कि सहरमा बिछदसै रहरै रहरमा गोर्खा हो कि बसे कि सहरमा आधी खोला ओर्लेर आयो आउने थिन मायाले बोलायो आउने थिन मायाले बोलायो हे गाउँमै हुन्छु यसपालि हेर गाउँमै हुन्छु यसपालि हेर आउँ तिमी के बुलकार चाडेर गाउँमै हुन्छु यसपालि हेर आउँ तिमी के बुलकार चाडेर आँधी खोला ओर्लेर आयो आउने थिन मायाले बोलायो आउने थिन मायाले मलाई बोलायो हजुर धन्यवाद निकै उत्कृष्ट निकै राम्रो अझै सुनिरहँ जस्तो लागिरहेको छ हामीलाई समय पाबन्दीले गर्दाखेरि त्यति लामो समय त हामी जान नसकौँला अब दसैँ र गीत सङ्गीतको सम्बन्ध छ नि दिपसागर यो सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ विशेष गरी त मैले यो दसैँ के हो तिहारको खास के हो हामी नेपालीहरूको हामी धेरै धर्ममा आधारित छौँ जात जाति छौँ वेशभूषा अनि यो यहाँ रहेका लोकसङ्गीतहरू के हो यो यसको बारेमा मैले अलिकति अध्ययन थालेको पनि छु तर विशेष गरी हामी काठमाडौँमै रहँदाखेरि चाहिँ जब टोल टोलमा हाम्रो नेवार समुदायबाट चाहिँ मानसिरी धुन बस्ने गर्छ होइन त्यतिखेर चाहिँ दसैँ आयो जस्तो महसुस लाग्छ दसैँ विशेष चाहिँ खासरी खास गरी मानसिरी धुन गर्छ तिहारमा फेरि अब देउसी भैलोको गीतहरू हुन्छ यो चाड विशेषको गीत सङ्गीतले गर्दाखेरि नि मलाई के लाग्छ भने हामी नेपाली असाध्यै धनी छौँ संस्कृतिमा पनि धनी छौँ प्रकृतिको हिसाबले पनि हाम्रो देश सुन्दर छ त्यस्तो गौरव लाग्छ हुन त अब त्यो बोलिरहँदाखेरि कति नेपालीहरू चाहिँ आफ्नो नेपाल छोडेर अब विदेश हिँड्नु बाध्यता पनि छ त्यो बाध्यता एक ठाउँमा छ त्यो एक ठाउँमा छ तर हामी कलाकार भइसकेको हैसियतले र हामीलाई बोलाएर यसो विदेशतिरको भ्रमण गराइदिँदाखेरि त्यहाँको माहौल परिवेश हेर्दाखेरि चाहिँ हाम्रो आफ्नै किसिमको संस्कृति छ आफ्नै किसिमको वेशभूषा छ जस्तै लुङ्गे पिङ र चर्खे पिङ त हिउँदमा हालेर खेल्दा पनि हुन्छ नि त होइन तर त्यसको त्यति महत्त्व हुँदैन जतिखेर दसैँ तिहारमा हुन्छ मलाई त्यस्तै लाग्छ अब जस्तो भन्नुभयो जस्तै मासु खानुको महत्त्व अझै पनि कतिपयलाई दसैँमा छुट्टै महत्त्व त्यसको होला त्यसले विशेष केही त्यस्ता चिजहरू छन् जसले गर्दाखेरि दसैँ आयो अथवा दसैँ आउँदैछ भन्ने महत्त्वलाई अझ बढी त्यो खालको एउटा रणता आउँदो रहेछ जस्तै नेपाली महिलाहरूको विशेष गरी हिन्दू महिलाहरूको हरितालिका तिज आयो भनेपछि उहाँले चाहिँ रातो साडी छड्के तिरली लाउँदाखेरि कुरै खान्छौँ एउटा खालको त्यो तिजको रौनक त आउँछ अब दसैँ पछाडि फेरि लगत्तै हाम्रो अर्को तिहार कार्यक्रम आउँछ त्यतिखेर फेरि सयपत्रीको मालामा उहाँले लाएर चाहिँ साथीहरू त्यसलाई चाहिँ दोकाते भेरेर अनि भैले भट्याउँदाखेरिको रौनकता होइन अब यो औँसीकै रात भए पनि कति उज्यालो बनाएर हिँडेको हुन्छ त्यसले गर्दाखेरि चाड र संस्कृतिहरूसँग चाहिँ एउटा नगर मासुको सम्बन्ध छ जस्तो लाग्छ मलाई चाहिँ मलाई चाहिँ कस्तो सम्बन्ध देख्नुहुन्छ जस्तो गीत सङ्गीत हामी अरू बेलामा पनि गाइरहन्छौँ दसैँ तिहार ठुला पर्वहरूमा भन्ने बित्तिकै कलाकारलाई मान्छेले सम्झिने होइन गीत सङ्गीत सुन्न मन पराउने नाच्न मन पराउने
यो जुन खालको सम्बन्ध छ नि एकअर्कामा यो कस्तो देख्नुहुन्छ? दसैँमा दसैँ तिहारको छुट्टी आफ्नै विशेषता छ होइन, अरू बेलामा भन्दा पनि अब दसैँमा चाहिँ अब गीतहरू पनि अब किनभने हाम्रो नेपालीहरू धेरै परदेशिएको हुन्छ र परदेशको विषयमा गीतहरू बनाउँदा पनि छुट्टी भनौँ न छुट्टी विशेषता अझ हुन्छ नि। जुन हामी गाउँ जान्छौँ त्यहाँ रोटेपिङ लिङ्गी पिल खेल्न जान्छौँ, रातभरि गीत गाउने नाच्ने त्यो संस्कृति पनि अझै पनि छ कति ठाउँहरूमा। हजुर हजुर, यो संस्कृतिले नेपालमा यी पर्वहरूलाई चाडपर्वहरूलाई जोगाइराख्नका लागि यिनीहरूलाई जस्तो अघिल्लो पुस्ताबाट यो पुस्तासम्म अब आउने पुस्तासम्म पनि हस्तान्तरण गरिरहनका लागि चाहिँ कतिको भूमिका खेलेको छ? एकदमै राम्रो, किनभने त्यस्तै अब हामी अहिले जाँदा पनि दसैँमा हाम्रो अष्टमीको दिनमा चाहिँ झ्याउरे लगाएको हुन्छ, हाम्रो चाहिँ मुखिया भन्ने हुन्छ पहिलेदेखि चलिआएको होइन, मुखियाको घरमा चाहिँ अब हुन्छ नि अब भन्नु पर्दाखेरि अब मगरको चाहिँ अब सुँगुर काटेको हुन्छ होइन, सुँगुरको टाउको चाहिँ खाने अब भनेर मुखियाको घरमा चलन अझै पनि छ। झ्याउरे नाचिन्छ, रमाइलो हुन्छ, झ्याउरी नाच्नुहुन्छ, यसपटक पनि नाच्नुहुन्छ। तपाईँको गाउँमा मुना थापा चर्चित गायिका नै गाउँमा छिन् भन्ने थाहा भयो, अझै त्यो माहौलै अर्को हुन्छ होला है? हजुर, अब आफ्नै गाउँमा रमाइलो हुन्छ। गाउँमा सागर थापा फेरि केवल गाड चढेर मुनाको गाउँमा आउँदाखेरि यसपटकको माहौल झन् अर्को हुन्छ, अर्को हुने भयो। तपाईँकोतिर चाहिँ झ्याउरेको चलन कतिको छ? होइन, झ्याउरेहरू छ हुन त, झ्याउरे गीत हो भन्ने खालको कुरोमा के हो भन्ने कुरो नै आउन सक्छ। अध्ययनको अर्को विषय, झ्याउरेको तालमा जुन गीत गाइन्छ त्यो झ्याउरे गीत हो भन्छ होइन। अब यो सँगसँगै फेरि अब हामीहरूको चाहिँ सोरठीको कुराहरू पनि आउँछ, त्यहाँ मारुनीको कुराहरू आउँछ, त्यो गीतहरूले पनि अब आफ्नो स्थानमा चाहिँ विकास हुने मौका पाउँछ। जस्तै अघि तपाईँले हरेक समुदायको आफ्नो छुट्टै मौलिकता झल्काउने खालका, त्यसले गर्दाखेरि यो चाडपर्व सँगसँगै गीत सङ्गीतको संरक्षण अनि सम्वर्धनको लागि पनि अति आवश्यक छ, त्यसले गर्दा बिर्सिनुहुन्न। अब तपाईँले दसैँ तिहारको यो शरद ऋतु लागिसकेपछि सायद मिडियाहरूमा अब केही समय पछाडि सोरठी गीतहरू पनि गणगीत गर्नुहुन्छ होइन, त्यो पनि एउटा यो चाड विशेषको गीतहरू हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब त्यहाँ झ्याउरे हुन्छ, त्यसपछि सोरठी हुन्छ, आफ्नो ठाउँमा मालसेरी धुन बज्ने ठाउँमा मालसेरी धुनहरू हुन्छ होइन, त्यो त्यो किसिमले परिवेश अनुसार ठाउँ अनुसार जाति विशेष अनुसार त्यही त्यही खालको संस्कारहरू चाहिँ प्रस्तुत भएको हुन्छ जस्तो लाग्छ मलाई। यिनै जो हामी गीतका कुरा गऱ्यौँ नि, सोरठी झ्याउरे, यिनीहरू मध्येबाट मिल्छ भने कुनै एउटा अथवा कुनै अर्को एउटा गीत हजुर प्रस्तुत गर्नुहोस्। खास गरी अब सोरठीमा चाहिँ कृष्ण चरित्रको कुरा गरेका हुन्छ, राम वनवास गएका कुराहरू हुन्छ, गाउँतिर गर्ने कुराहरू हुन्छ, र विशेष गरी अब राजाले चाहिँ रानीलाई दुःख दिएका कुरा अथवा राजाले चाहिँ जुवा खेलेर अब रानीका सबै कुराहरू चाहिँ गहना सहना सबै बेचेका कुराहरू त्यहाँ हुन्छन्। अब त्यो चरण लगाउँदै जाँदाखेरि चाहिँ रात बित्छ हजुर, तर मैले एउटा के गीत मेरै गाउँमा भएको म भन्दा आदरणीय अग्रजहरूले गाउनुभएको गीत जुन गीत त मैले बजारमा ल्याउने कोसिस गरिराखेको छु होइन, तर त्यसको त्यो अब सोरठीको तालै आफ्नो किसिमको हुन्छ, लामो ताल छोटो ताल भनेर पढ्छौँ हामीले, तर त्यहाँ खोइ कसरी बजाउनुहुन्छ अनि गीतहरू त्यही हुन्छ। एउटा चाहिँ सानो टुक्का चाहिँ मेरो गाउँमा गाउने गीत चाहिँ रानीले चाहिँ माइतीको देश जाने बेलामा त्यो घाट तार्ने हुन्छ नि, घटवारे भन्छ होइन, घाट तार्ने उहाँलाई चाहिँ के अनुरोध गर्छ भने तारिदेऊ न घटवारे दाजु हामी जान्छौँ माइतीको देश भन्ने एउटा टुक्का राख्छ है त। तारी देउना घटुवारे दाजै हामी जान्छौँ माइतीको देश, तारी देउना घटुवारे दाजु हामी जान्छौँ माइतीको देश। यो चाहिँ लामो हुन्छ कि गीतहरू, द्विपक्ष बसेर छोपेको हुन्छ होइन। यसरी गीत सङ्गीतमा लागिरहनु भएको छ, यसको संस्कृति जोगाउनलाई पनि लागिरहनु भएको छ यत्तिकै। अब अलिकति हामी अन्त्यतिर पनि छौँ हजुर, अब पहिलादेखि हामीले मौलिक संस्कृतिको कुरा गर्दाखेरि चाडपर्व मान्ने कुरा, गीत गाउने कुरा, नाच्ने कुरा त्यो त छँदैछ हजुर। यस्तो पनि लाग्छ पहिला र अहिलेमा दसैँ मनाउने तरिकामा केही फरक छ जस्तो लाग्छ कि होइन, करिब करिब उस्तै उस्तै छ जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, अब समय अनुसार हुन त, जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ, विकास सँगसँगै विकृति पनि आएको हुनसक्छ होइन।
जस्ते तीज को कुरा में चाहिँ एक महीना अगाड़ीदी तीज मनाए भाग विकृति भी आए थे तो विकास भी हो दस में अलग तड़क भड़क अलग मंग खाल दस मनाने चलन भी हो अब तिहार के कुरा गर्नुभयो देउसी भैलो में एउटा खालको चाहिँ बोल बोलाओ है अब कति दिन हुन्छ दक्षिणा भन्ने खालको चाहिँ कुराहरु आउँदाखेरि एउटा सरकारी तवरबाटै यति भन्दा बढी दिन नपाउने यति बेलादेखि यति दिनसम्म भैली खेल्न पाउने भन्ने जुन किसिमको उहोहरु आउँछ त्यसले गर्दाखेरि पछिल्लो समयमा त्यो खालको विकास भयो होला तर हामीले चाहिँ एकदम महँगो खालको तरक भडक त्यो खालको दसैँ मनाउने भन्दा पनि हामी नेपाली मिलेर बस्ने हो परिवार भेट हुने हो हामी नेपालीलाई अलि पछिल्लो समयमा विभिन्न किसिमका दैविक प्रकोपहरु प्रकृति प्रकोपहरु हामीले चाहिँ दुःख दिइराखेको छ अघिल्लो वर्ष त्यत्रो भुइँचालोहरु गए हैन अनि फेरि पछिल्लो समय बाढी पहिरोले चाहिँ अब कति घर बगाएका कुराहरु हुन्छन् कतिपय चाहिँ दुःख रोदनमा छ भनेदेखि कतिपयले त्यो तडक भडक मङ्ग खालको बनाउने भन्दा पनि ठिक्क एउटा खालको राम्रो समाचार जाने हिसाबले एउटा सबै साथीभाइ टोल टोल सबै जाति अर्को जातिले जस्ते हिंदू को चाड़ भनि सके जस्ते मुस्लिम क्रिस्चियन हिंदूहरुलाई शुभकामना दिनुहोला हैन हिंदू ने अरु को चाड़ राम्रो माने शुभकामना दिनुहोला र हामी भाई भाई चाहे तो कुनै जात होस् चाहे कुनै धर्म होस् हैन अर्को कुनै भाषा बोलोस् हामी सबै दाजुभाइ एउटा फुलबारीमा जसरी धेरै फुलहरू फुलेका छन् त्यसरी नै मिलेर बस्दा र यो दशैंलाई पनि त्यसरी नै मनाउन सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई मुनाजी कस्तो लाग्छ दसैं अथवा कुनै पनि चाड पर्व ठूला चाड पर्व जो क्रमशः आउँदै छन् दसैं तिहार छठ लगायत कसरी मनाउनु पर्छ यस्ता पर्वहरुको महत्व के हुनु पर्छ अब दसैं तिहार भनेको हाम्रो पहिलेदेखि चले आएको एउटा हाम्रो महान चाड पनि हो हैन अब दाइले पनि सबै भनि सक्नु भयो अब मैले पनि मेरो विचारमा पनि के लाग्छ भने सबै जनाले राम्रोसँग दसैं मनाउनु होला हैन अलिकति अब सबैजना मिलेर भनौ न नराम्रो समाचार चाहिँ नजाओस् राम्रोसँग मनाउनु भन्नु एकअर्कामा भेटेर दुःख सुख बाँडेर मनाउनु होला त्योभन्दा धेरै तडक भडक देखाउनतिर नलाग्नु होला हैन अब एउटा गीत सुनौ तपाईको तर्फबाट गीत सुन्ने मन नै अलि बढी छ आज सिम सिम पानी पाछे धन्यवाद थैंक यू धेरै राम्रो तपाईले सुरुवात अवस्थाहरुमा चिनाएका गीतहरु मध्येमा परेका गीतहरु नै सुनेर रहनुभएको छ हैन हजुर स्लो प्याकेज गीतहरु तपाईले बढी गाउनुहुन्छ हजुर तर स्वर निकै राम्रो छ भित्र देखि निकाल्नुहुन्छ भन्छन् अब एकदम अन्त्यमा छौँ जाँदा जाँदै हाम्रा दर्शक तपाईँ हाम्रा दर्शक शुभचिन्तक श्रोताहरूलाई के भन्नुहुन्छ मेसेज के छ न्युज 24 हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावलाई पहिला त ह्याप्पी दसैँ भन्न चाहन्छु दसैँको शुभकामना यहाँ सबैजनालाई र दसैँ राम्रोसँग मनाउनु होला अनि गीत सङ्गीतलाई माया गरिदिनु भएको छ यहाँले माया गरेरै कलाकार बाँचिरहेको छ होइन गीत सङ्गीतलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु र न्युज 24 टिमलाई धेरै धेरै धन्यवाद विशेष गरेर हाम्रो गणेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू दिपसागरजी जाँदा जाँदै मुना बहिनीले भने जस्तै हामी यतिखेर न्युज 24बाट आदरणीय दर्शकहरूलाई दसैँको सन्दर्भमा केही मनोरञ्जन दिने र आफ्ना मनको कुराहरू भला कसरी फुकालेर प्रस्तुत गरिराखेको सन्दर्भमा यहाँहरू सबै सबैलाई विजयदशमीको शुभकामना भन्न चाहन्छु र अघि नै भनिसकेँ तडक भडकको दसैँभन्दा पनि मेलमिलापको भेटघाटको होइन सहज सरल खरल होस् त्यो दसैँको अपेक्षा गर्छु र तपाईँले भनिसक्यो हामी कलाकार खास गरी गीत गाउनुपर्छ गीत गाएर बहिनीको जस्तै छैन शुभकामना गीतमा र हजुर किनभने यो दसैँको प्रदर्शनी धेरै हामी ठाउँ ठाउँमा क्लबहरूमा चाहिँ हामीलाई अब निमन्त्रणा गर्नुभएको छ हामी त्यता पनि आउँदैछौँ र नेपालभरिका हरेक नेपालीहरूले राम्रोसँग दसैँ मनाउनुहोस् सबै कलाकारहरूसँग मिलेर आफआफ मिलेर मनाउनु होला र मलाई चाहिँ जो यो दसैँमा नेपाल आउनु पाउनु भएन अथवा जो जागिर हुनुहुन्छ घर जानु पाउनु भएको छैन अब पुलिसमा आर्मीमा सरकारी नोकरी गर्नुभएको छ र सँगै
नारायण राय माझीले संगीतबद्ध गर्नुभएको अनि लक्ष्मण राय माझीको शब्द हो जस्तो लाग्छ, कृष्ण भक्त रायले गाउनुभएको एउटा गीत, यो गाउँ गाउँमा असाध्य लोकप्रिय छ, धेरै अगाडिको गीत हो, नमुछे आमा दहीमा टिका भन्ने यो गीत म अन्तिममा यहाँलाई सुनाउने अनुमति चाहन्छु। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा मार्से धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, मखमली फुल्दा मार्से धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, नझारे आमा नझारे आमा आँसु काढीका मूल बाटो हेरे रा, जाँदैन दुःख आँसुका धारा बरबरे झरेर। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई यो सन्दर्भ किन आयो भनेदेखि म जतिखेर यो गीत सुन्थेँ, यो गीत नारायण रायमाझी दाजुले निकाल्नुभयो, त्यतिखेर कारगिलमा मेरै साथीहरू चाहिँ पर्नुभयो होइन, जो अहिले बिताउनुभयो, यो गीत सुन्नुभयो भने उहाँहरू आतिनुहुन्छ होला। र अहिले फेरि पछिल्लो समयमा नेपालीहरू गएको थिए, धेरै रमाइलो दसैँ मान्ने चाडमा कति नेपाली दाजुभाइहरू जो भारतीय सेनामा भर्ती हुनुभएको छ उहाँहरू छुट्टीमा आउनु भएको छैन होइन, भारत र पाकिस्तानको जुन एउटा युद्धको कुराहरू चलिरहेछ चलिरहेको छ, हामी के कामना गर्छौँ भने पाकिस्तान भारत हामी छिमेकी राष्ट्र भएको हिसाबले उहाँहरू त्यस्तो उसमा चाहिँ नजानु होला भन्ने यो शुभकामना, दसैँको शुभकामनासहित उहाँलाई पनि हामी यो अनुरोध शुभकामना दिन चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई यो दसैँको यो व्यस्तताका बिचमा हामीसँग आइदिनु भयो, हाम्रो श्रोता दर्शकका लागि गीत सङ्गीतहरू प्रस्तुत गरिदिनु भयो, दसैँका महत्त्वको कुराहरू गरौँ, यो समयका लागि हाम्रो दुवैजनालाई धेरै धन्यवाद, यहाँको दसैँ पनि सुखद रहोस् त्यो शुभकामना पनि छ। हस् धन्यवाद, र यसका साथै आजका लागि दसैँ विशेष प्रस्तुति यति नै, बिदा दिनुहोस्, नमस्ते।